आज हामी चाहिँ प्रभुको वचनलाई हेर्न गइरहेको छौँ र आज म तपाईँको बिचमा वचनलाई मैले लिएर आएको छु। फ्रिडम, स्वतन्त्रता। सबैले भन्नुहोस् त, स्वतन्त्रता। तान्त यता होइन, स्वतन्त्रता। तान्त यता भनेको सुन्दैछु म। स्वतन्त्रता, फ्रिडम, स्वतन्त्रता। तपाईँलाई थाहा छ, एक दिन नि एउटा बाछालाई चाहिँ आमादेखि छुट्याएर अलि पर राखेको रहेछ। अन्त उसको बाछाको एउटा टाइम हुन्छ बस्तीमा। अब यहाँ के गर्छ मलाई थाहा छैन, बस्तीतिर एउटा बाछाको खानेको टाइमिङ हुन्छ। अन्त तपाईँलाई थाहा छ त्यो बाछालाई यस्तो तृष्णा हुन्छ कि दुधको, जब मालिकले आएर चाहिँ बाछालाई टक्क छोडिदिन्छ, त्यो बाछाले तपाईँको अगाडि केही पनि हेर्दैन, त्यो यस्तो कुदेर जान्छ, यस्तो कुदेर जान्छ। अनि गएर माउ कहाँ गएर उसले चाहिँ दुध चुसेर अनि उसले पिउनु थाल्छ। यस्तो कुदेर जान्छ, उसलाई के को तृष्णा, उसलाई के। जब मालिकले टक्क दोरी मात्रै बन्धन मात्रै छोडिदिन्छ नि, यस्तो कुदेर जान्छ। डाँडा होस् ढिल होस् केही पनि उसलाई पर्व छैन, कुदेर गएर आमाको दुध चुस्न थाल्छ। हेर्नुहोस्, किन थाहा छ? त्यो बाछाले नि थाहा पाउँछ म फ्रिडम भए, म स्वतन्त्र भए बन्धनदेखि। त्यसरी नै तपाईँलाई म भनौँ, हाम्रो परमेश्वर नि धर्मी अनि विश्वसयोग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरको वचनमा लेखेको छ, ओके, भजन लेखकले भजन 92 को 15 मा भन्छ, He is my rock and there is no unrighteousness in him and there is no weakness। त्यहाँनिर कमजोरी छैन रे जहाँ परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरमा कमजोरी छैन, हाम्रो परमेश्वरमा अधार्मिकता, उहाँमा अधर्म छैन। हालेलुया। भजन लेखकले भन्छ, there is no unrighteousness in him। उहाँमा चाहिँ नि अधर्म छैन। त्यति मात्र होइन, there is no weakness in him। परमेश्वरमा चाहिँ दुर्बलता, कमजोरी अनि हुँदैन भन्ने कुरा छैन। तपाईँ र मलाई परमेश्वरले स्वतन्त्र गराउनु भयो। हेर्नुहोस् है, तपाईँ र मलाई परमेश्वरले स्वतन्त्र गराउनु भएको छ। तपाईँलाई थाहा छ, हामीलाई स्वतन्त्र गराउनु भएको छ। वी आर फ्री फ्रम सिन। हामी पापबाट मुक्त भएको छौँ। विश्वास गर्नुहुन्छ? वी आर फ्री फ्रम रिलिजन। हामी धर्म कर्म जसलाई चाहिँ हामीले गर्न सक्थेन, त्यसलाई हामीले सकि नसके बोकिरहेको बेला परमेश्वरले हामीलाई धर्म कर्मबाट मुक्त गर्नुभयो। वी आर फ्री फ्रम डिस्क्रिमिनेसन। हामीलाई परमेश्वरले त्यो के भन्छ, छुवाछुत भनौँ, थिचोमिचो, अनि त्यो कुराबाट पनि परमेश्वरले हामीलाई के गर्नुभयो? छुटकारा गर्नुभयो। हेर्नुहोस् है, भेदभावबाट पनि त ठुलो त सानो म ठुलो, यो त्यस्तो त्यो त्यस्तो भन्ने त्यो डिस्क्रिमिनेसनबाट पनि परमेश्वरले हामीलाई फ्री गर्नुभयो। हालेलुया। यस्तो कुरोबाट परमेश्वरले हामीलाई फ्री गराउनु भयो कि जुन कुरा तपाईँ र मैले गर्न सक्थेनौँ, जुन कुरा तपाईँ र मैले कुनै हालतले पनि कसै गर्दा पनि धर्म कर्म गर्दा पनि तपाईँ र मैले सक्थ्यौँ न, जस्तै बल र बुद्धि युक्ति लाउँदा पनि हामीले गर्न नसक्ने काम चाहिँ परमेश्वरले गरेर देखाउनु भयो। उहाँले चाहिँ हामीलाई पुरा स्वतन्त्र दिनुभयो। तर पनि हामी मान्छे कोही बेला बन्धनमा पर्छौँ। हामी शरीरमा भएको कारणले गर्दा हामी घरि न घरि पटक हामी बन्धनमा पर्छौँ, बन्धनमा परिरहन्छौँ। त्यस कारणले गर्दा पत्रुसले लेख्दछ वचनमा, तपाईँले निकाल्न सक्नुहुन्छ, 1 Peter 2:16। पहिलो पत्रुस 2:16 हामी यसलाई पढ्नेछौँ। या स्वतन्त्र मानिसहरू झै जीवन बिताऊ। कस्तो झै? स्वतन्त्र मानिसहरू झै जीवन बिताऊ। हालेलुया। स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरका दास झै भएर जिउ। हालेलुया। स्वतन्त्र मानिस जस्तै, बन्धनबाट फुकाएको मानिस जस्तै, कैदमा परेको मानिसलाई फुकाउँदा कस्तो हुन्छ? कैदबाट फुस्केको जस्तै, कैदबाट छुटकारा पाएको जस्तै मानिस जस्तै भएर जिउ। तर स्वतन्त्रतालाई, तपाईँले पाउनु भएको फ्रिडमलाई कुकर्ममा त्योसँग नि त्यसमा लगाएर हामी जिउनु, त्यो स्वतन्त्रतालाई नि कुकर्म गरेर हामी जिउनु हुँदैन। नानीहरूलाई तपाईँलाई थाहा छ, छोराछोरीलाई बुवा आमाले स्वतन्त्रता गराउँछ, हो कि भन्नुहोस् त? स्वतन्त्र दिन्छ दिँदैन तपाईँलाई? तर तपाईँलाई दिएको बुवा आमाले दिएको स्वतन्त्रता छ नि, बुवा आमाले दिएको तपाईँमा गरेको फ्रिडम छ नि, त्यसलाई तपाईँले नि बुवा आमाले चाहेको भन्दा बाहिर गऱ्यो भने नि तपाईँको बुवा आमाले अभियसली मन पराउँदैन। परमेश्वरले तपाईँ र मलाई
को जस्तै हुनु भनेर भन्छ भने प्रभुको दास जस्तै हो। कुनै कुराको दास होइन, कुनै कुराको नोकर होइन, स्लेभ होइन, कुनै कुराको नोकर जस्तो भएर होइन, तर बरु परमेश्वरको दास जस्तै भएर जियो। हालेलुया। मानिसहरू धेरैपल्ट धेरै कुराको बन्धनमा परेको हुन्छ। एकजना म पनि हो, त्यस्तोमा परिरहन्छु। हेर्नुहोस् है, त्यो सबै मान्छेलाई पर्छ। तर पत्रुसले के भन्छ तपाईँले देख्नुभयो? स्वतन्त्र मानिस है जियो, स्वतन्त्र मानिस है जियो, स्वतन्त्र मानिस है जियो, छुटकारा पाएको मानिस है, मुक्त भएको मानिस जस्तै, पापबाट अधर्मबाट हामीले गर्न नसकेको कामदेखि मुक्त भएको मानिस जस्तै, सबैभन्दा ठुलो मान्छे घरिघरि बन्धनमा, घरिघरि डरलाग्दो त्यो के अरे भनौँ के अरे त्यो उम्किनु नसक्ने जग्गामा, अनि घरिघरि हामी चाहिँ कैदमा परिरहने चिज चाहिँ के हो भन्दा तपाईँलाई भनौँ म सबैलाई त्यो चाहिँ पैसा हो। अनि एउटा भनाइ छ, मनी इज गुड सर्भेन्ट बट अ ब्याड मास्टर। अब पैसा सबैलाई चाहिन्छ, तपाईँलाई थाहा छ। पैसाको नि घरिघरि पैसाले हामीलाई नोकर बनाउनु खोज्छ। कुरा बुझ्नुभयो? बार बार टाइम एन्ड टाइम, अहिले फेरि भोलि पर्सि, आज छ भोलि पर्सि नहोला, त्यस्तो समस्या हुन्छ पैसाको। तर भनाइ के छ भने नि, अगर पैसालाई हामीले काममा त्यसलाई ठिकसँगले लाएर त्यसलाई चाहिँ हामीलाई पछ्याउने भयौँ भने चाहिँ हामी पैसाको लागि मालिक बन्दैछौँ। तर पैसाकै पछि मात्रै ओभर टाइम मात्रै कुद्दैछ भने चाहिँ नि, खालि पैसाकै लागि मात्रै परमेश्वरको राज्यलाई छोडेर परमेश्वरको काम गर्नु सकेर त्यसै मात्रै लागिरहेको छ भने चाहिँ नि, हामी चाहिँ पैसाको नोकर बन्दैछौँ। हामीलाई बार बार फसाउने, हामीलाई बार बार समस्या बनाउने, हामीलाई बार बार आएर ठोक्कर दिने, कैदमा पार्ने कुरो चाहिँ एक नम्बर चाहिँ मनी हो। मनी हो। हेर्नुहोस्, यसले हामीलाई कैदमा पार्छ। यी सबै कुरा हुँदै गर्दाखेरि नि तपाईँ र मलाई परमेश्वरले सबै कुराबाट स्वतन्त्र गराउनु भयो। हेर्नुहोस् है, अघि हामीले हेऱ्यौँ, हामीले गर्न नसकेको धर्म कर्मबाट पनि परमेश्वरले हामीलाई के गर्नुभयो? स्वतन्त्र गराउनु भयो। हामीले गर्न नसक्ने, हामीलाई भएको थिचोमिचोबाट पनि परमेश्वरले हामीलाई स्वतन्त्र गराउनु भयो। अनि हामीले गर्न नसक्ने, मुक्त हुन नसक्ने पापबाट पनि परमेश्वरले मुक्त गराउनु भयो। तर तपाईँ र मेरो थाहा छ, हाम्रो जबसम्म नि फ्रिडम अफ थट, विचारको स्वतन्त्रता हामी हुँदैनौँ नि, हामी त्यो कुरामा लागिरहन्छौँ। तपाईँले याद गर्नुभएको, त्यो कुरामा हामी गइरहन्छौँ। जुन कुराले हामीले परमेश्वरले छुटकारा दिइसक्नु भएको छ त्यो कुरामा गइरहन्छौँ। मैले धेरै जस्तो मान्छेकोमा के देखेको छु भने, यो हेडेक, टाउको दुख्नेको दबाई घरमा राखेको देखेको छु। हेर्नुहोस् है, अनि बेसी सताउने बिराम भनेको टाउको दुख्ने मान्छेलाई धेरै टाउको दुख्छ। तपाईँले त्यहाँ गएर यो टाउको दुख्ने दबाई, टाउको नदुख्ने नै राख्छ, दुख्नेले पनि नदुख्ने नै राख्छ, दुख्ने नै राख्छ। अगर तपाईँले यो दबाई फ्याँकिदिनुहोस् भने नि मान्छेले के भन्छ तपाईँलाई थाहा छ? टाउको दुख्छ अनि फेरि खानुपर्ने छ। टाउको दुख्दा खानु राम्रो निको हुन्छ। तर त्यो निको भएको मान्छेलाई पनि तपाईँले यो दबाई फ्याँक्नुहोस् भन्दा मान्छेले दबाई फ्याँक्नु मान्दैन। किन? बार टाउको दुख्छ, बार बार खाँदा निको भएको छ। अब नदुखेको मान्छेलाई पनि के छ, उसको यहाँ के छ, यहाँ विचार चाहिँ अब दुख्छ अनि खानुपर्छ। हेर्नुहोस् है, दुख्छ कुन दिन अनि त्यसलाई खानुपर्छ। खुट्टा दुखेको निको भएको कहिले, तर यहाँ चाहिँ दुखिरहेको छ, हो कि भन्नुहोस् त? त्यो मान्छेले भनेको कहिले हो, उसले बिर्सिसक्यो होला, तर हाम्रो यहाँ दुखिरहन्छ। त्यो भनाइलाई हाम्रो यहाँनिर रिमाइन्ड भइरहन्छ। हेर्नुहोस् है, जबसम्म हामी यो विचारलाई पनि हामी स्वतन्त्र हुँदैनौँ नि, हामी साँच्चीकै कैदमा परिरहेको छौँ। सबैभन्दा म तपाईँलाई भनौँ, यी सबै कुराबाट स्वतन्त्र हुनुको लागि हामीलाई विचारमा परिवर्तन हुनुपर्छ, विचारमा फ्रिडम हुनुपर्छ। हालेलुया। अन्त म तपाईँलाई यही भन्छु कि हाम्रो लागि परमेश्वरले सबै कुरा जिते तापनि नि, हाम्रो लागि विचारहरूले होइन, अस्ति हामीले सुन्यौँ पासुबाको र माइन्ड फुड होइन, मनको भजन, कति मजाको वचन, म आशित भइरहेको थिएँ। कति यो कुराले हामीलाई सताइरहन्छ, यसले योसँग लडाइँ हाम्रो भइरहन्छ। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने, यहाँ चाहिँ नि निको हुनुहोस्। यहाँ निको भएपछि नि हामी पक्का निको हुन्छौँ। यहाँ निको हुनु हामीलाई खाँचो छ। हेर्नुहोस् है, हामीलाई परमेश्वरले नि एउटा यस्तो शक्तिशाली लडाकु बनाउनु भएको छ कि तपाईँ र मलाई साधारण मान्छे जस्तो बनाएर राख्नु भएको छ। उहाँले तपाईँ र मलाई
लडाकु बनाउनु भएको छ, लडाइँ गर्न सक्ने त्यो खालके फ्रिडम फाइटर हामीलाई परमेश्वरले बनाउनु भएको छ। युद्ध गर्नु सक्ने परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। तर यो कुरा तपाईँ र मलाई थाहा छैन, अदृश्य शक्तिसँग, अदृश्य दुष्टको युक्तिसँग लड्न सक्ने त्यो सामर्थ्य दिइसक्नु भएको छ। तर हाम्रो यहाँनिर चाहिँ हामीलाई त्यो कुरा आइरहँदैन, हामीलाई खालि हारिरहेको थाहा हुन्छ। तपाईँलाई थाहा छ, जब देशमा जुलुस हुन्छ, देशमा जब एउटा पार्टी र अर्को पार्टीको त्यहाँनिर जुलुस हुन्छ, त्यहाँनिर लडाइँ हुन्छ, झगडा हुन्छ, त्यहाँ को जान्छ तपाईँलाई थाहा छ? त्यहाँ चाहिँ जाने भनेको चाहिँ पुलिस र सशस्त्र बल जान्छ। आर्मी आएको देख्नु भएको छ? आर्मी आयो भने त ठोकिदिन्छ। किनभने आर्मीलाई चाहिँ राज्यले के दिएको छ भने नि, आर्मीलाई उसलाई चाहिँ गोली हान्ने अधिकार दिएको छ शत्रुलाई। अनि आर्मी चाहिँ फ्रिडम फाइटर हो, ऊ चाहिँ फ्री, उसले चाहिँ जसलाई पनि उसले गोली हानिदिनु सक्छ शत्रुलाई। हेर्नुहोस् है, त्यस कारणले गर्दा आर्मी नि हत्तपत्त रोडमा आइहाल्दैन। आर्मीलाई यस्तो खुवाएर पुस्टाएर यति शक्तिशाली बनाएर राखेको हुन्छ कि सरकारले, यस्तो डरलाग्दो बनाएर उसलाई यस्तो लडाइँ खेल्नु सक्ने शक्तिशाली बनाएर निको बनाएर राखेको हुन्छ कि ताकि ऊ चाहिँ आफ्नो देशलाई आक्रमण गर्न आउने शत्रुलाई चाहिँ नष्ट गर्नुको लागि, उसलाई लडाइँ गर्नुको लागि राखेको छ। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्रता दिएर तपाईँ र मलाई गरिबीमाथि त्यो लडाइँ गरेर जित्नुको लागि, हालेलुया, तपाईँ र मलाई त्यो लोन, तपाईँलाई थाहा छ सबैलाई लोन छ, त्यहाँमाथि पनि फ्रिडम परमेश्वरले स्वतन्त्रता दिनुभएको छ। तपाईँ बोलिरहनुहोस्, तपाईँ र मलाई हरेक प्रकारको कष्ट र समस्याबाट परमेश्वरले फ्रिडम फाइटर लडाइँ गर्नु स्वतन्त्र लडाकु बनाउनु भएको, स्वतन्त्र लडाकु बनाउनु भएको छ। हालेलुया, स्वतन्त्र लडाकु हामी, जसलाई चाहिँ मान्छेले थाहा पाउँदैन। यो कुरा कसले थाहा पाउँछ थाहा छ? यो कुरा चाहिँ अदृश्य शक्ति शैतानले थाहा पाउँछ, जसको शक्तिले आज मान्छेलाई कैदमा पारिरहेको छ। उनीहरूलाई थाहा हुन्छ, तिनीहरूलाई थाहा हुन्छ कि यिनीहरूसँग चाहिँ त्यो शक्ति छ, त्यो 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 फ्रिडम, त्यो सामर्थ्य छ जसले चाहिँ हामीलाई नष्ट पार्न सक्छ। शैतान त्यतिखेर डराउँछ त्यो व्यक्तिसँग जसले चाहिँ नि, जसको चाहिँ सोचाएर विचार नि स्वतन्त्र छ, साँच्चीकै शैतानलाई नष्ट गर्न सक्ने। हेर्नुहोस् है, हामी जति नै लडाइँ गर्न सके प्रभुको वचनले गरे तापनि हाम्रो विचार चाहिँ हाम्रो स्वतन्त्र नभएको कारणले गर्दाखेरि, हामी फ्रिडम नभएको कारणले गर्दाखेरि बार बार हामीलाई चुकाइरहेको हुन्छ, बार बार हामी लडिरहेको हुन्छौँ। त्यस कारणले म तपाईँलाई भन्छु, स्वतन्त्रसँग लड्नुको लागि परमेश्वरले तपाईँ र मलाई अन्धकारको शक्तिको अघि यसरी खडा गर्नुभएको छ। तपाईँ पत्याउनुहुन्छ, तपाईँ र मलाई त्यो सामर्थ्य दिनुभएको छ। हेर्नुहोस् है, त्यो शक्ति दिएर परमेश्वरले राख्नु भएको छ, त्यो सामर्थ्य हामीमा छ। अनि परमेश्वरले त्यो शक्ति तपाईँ र मलाई दिनुको कारण चाहिँ अन्धकारको शक्तिमाथि, अन्धकारको हरेक प्रकारको गरिबीमाथि, हरेक प्रकारको विराममाथि, हरेक प्रकारको हामीले लडाइँ गर्दाखेरि, शरीरले लडाइँ गर्दा नसक्ने लडाइँहरू लड्नको लागि हामीलाई परमेश्वरले त्यो सामर्थ्य दिएर राख्नु भएको छ। हालेलुया। अनि तपाईँ भन्नुहोस्, म आफै नै स्वतन्त्र हुन चाहन्छु। प्रभु आऊ स्वतन्त्र गर, होइन, प्रभु आऊ अनि स्वतन्त्र गर, होइन, आई वान्ट फ्रिडम। तपाईँ भनिरहनुहोस्, जुलुस लिएर मान्छे जब निस्किन्छ नि, वी वान्ट जस्टिस, वी वान्ट जस्टिस, हामीलाई न्याय चाहियो। ऊ फुटाउनु पर्ने छ कि तोड्नु पर्ने छ कि त्यसले के गर्नुपर्ने छ, त्यो मान्छेले मर्नुको लागि ज्यान दिएर आएको हुन्छ, उसले छोड्दैन। हामीलाई न्याय चाहियो, वी वान्ट जस्टिस, हामीलाई न्याय चाहियो, कराकै। जबसम्म उसले त्यो प्राप्त गर्दैन, बुझ्नुभयो, कराको गर्छ। तपाईँले यसो गर्नुहोस् कि हामीसँग धेरै लोन, सबैसँग लोन छ भनिराख्नुहोस्, म योबाट छुटकारा हुन चाहन्छु। आई वान्ट फ्रिडम, आई वान्ट फ्रिडम। परमेश्वर मलाई स्वतन्त्र गराउनुहोस्, परमेश्वर मलाई स्वतन्त्र गराउनुहोस्, परमेश्वर मलाई स्वतन्त्र गराउनुहोस्। परमेश्वरले स्वतन्त्र गराउन सक्नुहुन्छ। तपाईँलाई थाहा छ, मैले प्रभुलाई विश्वास गर्दाखेरि 6 महिनामा टोटली परिवर्तन भयो म। हेर्नुहोस् है, अहिले कतिवटा कुरामा होला, तर भनौँ अब हामीले सिम्पल विश्वासी भएर परिवर्तन हुनुपर्ने कुरा चाहिँ। अनि खाएर चर्च गएको, एल्डर बाउले वचन बोल्नुभयो, नाम्चीको ठुलो चर्च छ त्यहीँ, उहाँले मलाई ग्रहण गराउनु भएको। रक्सी खानु हुँदैन विश्वासीले, त्यस्तो रक्सी खाने विश्वासीलाई म जयमुसी गर्दिनँ भन्नुभयो। त्यत्रो टाढो बुढोले कसरी देखेँ, म त लुकेर खाएको। आएर के गरेँ मैले, तपाईँलाई थाहा छ,
त्यो दिनदेखि खानु छोडे। पत्याउनुहुन्छ? तान्दै थिएँ, अर्को पालि 6 महिनामा म टोटली परिवर्तन भएको होइन, टोटली म स्वतन्त्र भएको। अनि 1 वर्षमा मैले पुलपिट पाएको वचन बोल्नुको लागि। ठुलो चर्च छ उहाँहरूको होइन, त्यहाँ मलाई वचन बोल्नु दिनुभएको थियो। 1 वर्षको विश्वासीदेखि परिवर्तनको कुरा सुनिहाल्नु भयो त। खाँदै गएको, अनि बजारमा खाएर पनि खाँदै जाने, आएर पनि खाने, खाँदै गएको। सिगरेट खाने विश्वासी होइन, विश्वासीले सिगरेट खाँदैन, जयमसी गर्नु गाह्रो हुन्छ, त्यस्तोलाई म जयमसी गर्दिनँ। म क्रिस्चियन भएको, मुक्तिको कुरा मलाई थाहा छैन, तर मलाई के छ, मलाई चाहिँ मान्छे चाहिएको छ। अरे हो, मलाई उहाँले विश्वासी नभन्ने, त्यही दिनदेखि मैले सिगरेट खानु छोडिदिएँ। अर्को दिन प्रचार हुँदैछ, वहीँनिर उहाँले प्रचार गर्नुहुँदैछ, एल्डर स्यामसनले प्रचार गर्नुहुँदैछ चिसोपानी चर्चको। अनि उहाँले प्रचार गर्नु हुँदैछ, बुढीसँग झगडा गर्ने मान्छेको घरमा कहिले शान्ति हुँदैन। सोच्दैछु म नयाँ विश्वासी, विकल्प के छ होला भनेर, क्या म चाहिँ विकल्प उपाय के छ होला भन्छ कि भन्दैन। आजदेखि छोड्नुहोस्, तपाईँको घरमा शान्ति आउँछ। थपक्कै आएर छोडे झगडा गर्नुपर्ने। अर्को पालि जाँदा पनि लट्री 2-3वटा काटिरहेर जाने, आउँदाखेरि पनि 2-3वटा काट्ने। विश्वासीले लट्री खेल्नु हुँदैन, लट्री खेल्ने विश्वासी गरिब हुन्छ, चोर हो भन्नु। त्यस्तो विश्वासीले कहिले पनि लट्री खेल्नु हुँदैन। कसरी देखेँ बुढोले, म चेपमा लुकेर काट्थेँ। ए हो, त्यो दिनदेखि छोडिदिएँ। कुरा बुझ्नुभयो? छोडेपछि उहाँसँगसँगै स्वतन्त्र भएपछि नि, उहाँ छो सिम्सन अङ्कलसँगै उहाँसँगै हिँड्नु थालेँ। हिँड्दै गरेपछि 1 वर्ष भएपछि शनिबारको दिन फोन गर्नुहुन्छ, फर्क भाइ, भोलि वचन लिएर आउनु। हेर्नुहोस् है, वचन लिएर गयो, के बोले आजसम्म मलाई थाहा छैन, नयाँ विश्वासीले के त। तर टोटली नि परमेश्वरलाई थाहा हुँदो रहेछ यो कुरा। अनि अदृश्य शक्तिलाई तपाईँ कतिको परिवर्तन भएको छ, तपाईँ कतिको स्वतन्त्र छ, शैतानले यो कुरा थाहा पाउँछ। तपाईँ टोटली स्वतन्त्र हुनुहोस्, टोटली स्वतन्त्र हुनुहोस्। परमेश्वर नि टोटली स्वतन्त्र भएको चाहनुहुन्छ, परमेश्वर टोटली स्वतन्त्र भएको चाहनुहुन्छ। मेरो लागि आरसी गरेर ताली बजाइदिए कस्तो हुन्थ्यो, कति मजाले स्वतन्त्र भएको छ। हेर्नुहोस् त, उहाँले वचन हेर्नुहुन्छ अरे, हाम्रो चर्चको मैले दिएको छु। अम्म हो, तपाईँको वचन आएपछि क्या हेरिदिन्छ हाम्रो बुवाले भन्नुहुन्थ्यो, उहाँको छोराले। किनभने त्यस्तो मान्छेलाई उहाँले मलाई हिँडाएर, अनि 1 वर्षमा त मलाई एकदम कलिलोमा मैले पुलपिटमा आउने मौका पाएको। हेर्नुहोस् है, तर परमेश्वरले नि चाहने कुरा चाहिँ तपाईँलाई नि जस्तो सुकै होस्, मैले अघि भने सबै कुराबाट परिवर्तन परमेश्वरले गराउनु भएको छ, स्वतन्त्र गराउनु भएको छ। तपाईँ स्वतन्त्र हुनुहोस् न, तपाईँ स्वतन्त्र हुनुहोस् न। स्वतन्त्र भएपछि नि साँच्चीकै नि मान्छेले देख्छ, मान्छेलाई थाहा हुन्छ स्वतन्त्र भएको मान्छे हो या होइन। त्यस कारणले गर्दा स्वतन्त्र हुनुहोस्, स्वतन्त्र हुनुहोस्। परमेश्वरको आत्मा हामीमा छ। हेर्नुहोस्, वेयर द स्पिरिट अफ द लर्ड, हेर्नुहोस्, जहाँनिर परमेश्वरको आत्मा हुनुहुन्छ, जहाँनिर परमेश्वरको आत्मा हुनुहुन्छ, वेयर द स्पिरिट अफ द लर्ड इज देयर इज फ्रिडम। जहाँनिर प्रभुको आत्मा हुन्छ, जहाँनिर परमेश्वरको आत्मा हुन्छ, त्यहाँनिर स्वतन्त्र हुन्छ। हालेलुया। जहाँ चाहिँ नि परमेश्वरको आत्मा छ नि, जसकोमा परमेश्वरको आत्मालाई हामी बोलाउँछौँ, उहाँलाई हामी बास गर्न दिन्छौँ नि, हामी मन्दिर भएको कारणले गर्दा परमेश्वरको आत्मा यहाँ भित्र भएपछि नि हामी स्वतन्त्र हुन्छौँ। तर मैले अघि तपाईँलाई भने जस्तै तपाईँ नभन्नुहोस्, प्रभु आऊ स्वतन्त्र पार, प्रभु आऊ निको पार भन्नुहोस्। प्रभु म निको हुन्छु, प्रभु म यो गर्न चाहन्छु। हालेलुया। तपाईँलाई नि पक्का गराएर छोड्छ। तपाईँ भन्नुहोस्, द स्पिरिट अफ द लर्ड इज अन मी। परमेश्वरको आत्मा म माथि छ, परमेश्वरको आत्मा म माथि छ, परमेश्वरको आत्मा मसँग छ, परमेश्वरको आत्मा मसँग छ भनेपछि तपाईँलाई नि कुनै न कुनै गल्ती कुरा गर्दाखेरि तपाईँलाई डर लाग्छ। तपाईँले त्यत्तिकै त्यो कुरालाई छोडिदिनुहुन्छ। तपाईँलाई थाहा छ, आदम र हब्बालाई परमेश्वरले के भन्नुभयो भने, उत्पत्ति 2को म 16 र 17लाई बोल्दैछु यतिखेर, जेनेसिस 2 verse 16 and 17। परमेश्वरले के भन्नुभयो भने, हेर जम्मै यहाँको फल खान सक्छौ, के नभइकन सङ्कोच, भन्नुहोस् त, सङ्कोच नमानिकन यहाँको फलहरू खान सक्छौ। तर त्यहाँ अर्को कुरो के पनि थियो, जीवन र मृत्यु। हेर्नुहोस् त, के अरे, असल र खराब, डेन्जर थियो एउटा।
असल र खराब ज्ञान दिने बोटको फल चाहिँ नखानु। यदि खायो भने डेफिनेटली पक्का मर्छ भनेर परमेश्वरले भन्नुभयो। यदि खायो भने सङ्कोच नमानिकन स्वतन्त्रसँग खाऊ। अरू सबै के खानु मन लागेको छ खाऊ, स्वतन्त्रसँग खाऊ। स्वतन्त्र फ्रिली फ्रिडम छोडिदिनु भयो, सबै खान सक्छौ। तर असल र खराबको ज्ञान दिने बोटको फल चाहिँ नखानु। त्यो चाहिँ खानु हुन्थेन उनीहरूले। त्यो एकदम डेन्जर। परमेश्वरले आज्ञा, कतिवटा आज्ञा थियो त्यतिखेर? एउटा मात्रै। तर त्यो चाहिँ गर्नु हुन्थेन उनीहरूले। परमेश्वरले नगर्नु भनेको थियो। हेर्नुहोस्, त्यो नगर्नु भनेको थियो। यदि खायो भने यु विल करेन्टली डाई। हेर्नुहोस् है, यदि त्यो खायो भने तिमीहरू डेफिनेटली डाई, पक्का मर्छौ भनेर त्यहाँ बाइबलमा लेखेको छ। पक्का मर्छ। जस्तो उनीहरूले नि त्यो जुन चाहिँ सङ्कोच नमानिकन खानुपर्ने, जसलाई चाहिँ बिना शक डाउट नगरिकन खानुपर्ने फल उनीहरूले खाएन त्यो थाहा छैन। तर उनीहरूले नखानुपर्ने फललाई पनि खाएको हामी देख्छौँ। तर पहिला म तपाईँलाई एउटा कुरो म बताउँछु। तपाईँले 2 कोरिन्थी 3:17 निकाल्नुहोस् त। अब प्रभु आत्मा हुनुहुन्छ। हालेलुया। के हुनुहुन्छ? अब प्रभु आत्मा हुनुहुन्छ। प्रभु आत्मा हुनुहुन्छ। हेर्नुहोस्, प्रभु आत्मा हुनुहुन्छ। अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। अब प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा छ त्यहाँनिर स्वतन्त्र हुन्छ। Where the spirit of the Lord is, there is freedom. जहाँनिर परमेश्वरको आत्मा छ, जहाँनिर परमेश्वरको शक्तिशाली आत्मा छ, जहाँनिर परमेश्वरको सामर्थ्य, जहाँनिर परमेश्वरको पवित्र, जहाँनिर परमेश्वरको शक्तिमा शक्तिशाली अलमाइटी गॉड परमेश्वरको त्यो आत्मा चाहिँ छ, त्यहाँनिर चाहिँ स्वतन्त्र हुन्छ। तर यहाँ के भन्छ भने जहाँनिर छ जतासुकै भन्दा पनि के भनेको छ पावलले? जहाँनिर परमेश्वरको आत्मा छ, जहाँनिर प्रभु आत्मा हुनुहुन्छ हो, जहाँ प्रभुको आत्मा हुनुहुन्छ। हेर्नुहोस् है, एउटा तपाईँले विचार गर्नुहोस्, हामीसँग प्रभुको आत्मा बास गर्नुहुन्छ। आमेन। थाहा पाउनु भएको छ? प्रभुको आत्मा बास गर्नुहुन्छ। तपाईँलाई थाहा छ प्रभुको आत्मा तपाईँसँग हुनुहुन्छ? थाहा छ? पक्का हो कि भन्नुहोस्? थाहा छ हामीसँग प्रभुको आत्मा हुनुहुन्छ। तर यहाँ चाहिँ के भनेको छ भने जहाँ चाहिँ प्रभुको आत्मा हुन्छ, जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। उसो भए हामीसँग प्रभुको आत्मा छ भने हामी साँच्चीकै स्वतन्त्र छौँ। वी आर फ्री। हालेलुया। हामी पक्का स्वतन्त्र छौँ। हेर्नुहोस् है, किनभने हामीसँग त प्रभुको आत्मा छ। प्रभुको आत्मा भएको कारणले गर्दा हामीसँग प्रभुको आत्मा छ, त्यस कारणले गर्दा हामी के छौँ? स्वतन्त्र छौँ। प्रभुको वचनमा नि तपाईँलाई थाहा छ, हामी जब स्वतन्त्र हुन्छौँ, हामी स्वतन्त्र भइसके पश्चात हामीले अरूलाई पनि स्वतन्त्र गर्नुपर्छ। यो कुरा पत्याउनुहुन्छ? तपाईँ र मैले अरूलाई पनि स्वतन्त्र गराउनुपर्छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट क्रुसमा जाँदै हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट क्रुसमा जाँदै हुनुहुन्थ्यो। लुका 23 अध्याय। प्रभु येशू ख्रीष्ट क्रुसमा जाँदै हुनुहुन्थ्यो। लुका 23:12। लुक च्याप्टर 23:12। प्रभु येशू ख्रीष्ट क्रुसमा जाँदै गर्दा नि तपाईँलाई थाहा छ त्यहाँनिर प्रभु येशू ख्रीष्टको केस चाहिँ साधारण मान्छेले, पुजारीले, साधारण मान्छेले, त्यहाँका प्रिस्टहरू, के अरे धर्मगुरुहरूले त्यो केस सल्भ गर्न सक्थेन। प्रभु येशू ख्रीष्टलाई क्रुसमा लगेर चढाउन सक्थेन। त्यसको लागि बडा हाकिम, ठुला मान्छे चाहिन्थ्यो जसको देशलाई नेतृत्व गरेको। त्यो व्यक्ति चाहिँ को थियो भन्दा हेरोद र पिलातस। कुरा बुझ्नुहुन्छ? हेरोद र पिलातस। अनि हेरोद र पिलातसको जस्तो प्रभु येशू ख्रीष्टको केस क्रुसमा चढाउने त्यो केस हेरोद र पिलातसको अगाडि पुग्छ नि। के अरे लुका 23:12 लेखेको छ, त्यसै दिन उनीहरूको राम्रो मिलमिलाप थिएन अरे। त्यही दिन उनीहरू दुईजना चाहिँ एउटा गुड फ्रेन्ड, एकदम राम्रो साथी भयो अरे। हेर्नुहोस् है, त्यही दिन चाहिँ उनीहरूको प्रभु येशूलाई क्रुसमा जाँदै गर्दा चाहिँ त्यत्रो ठुलो उच्च ओदामा रहेको व्यक्तिहरूको पनि के थिएन छ? मिलाप थिएन छ। तर प्रभु येशू ख्रीष्टको केस जब त्यहाँ पुग्छ नि, प्रभु येशू ख्रीष्टलाई क्रुसमा चढाउने, अन्त नि त्यहाँनिर उनीहरूमा मिलाप आयो भन्छ।
उनीहरूको साथी भयो अरे, मित्रता भयो अरे। भनेपछि परमेश्वरले कति ठुलो स्वतन्त्र गर्नु हुँदो रहेछ। तपाईँ विचार गर्नुहोस्। अब त्यो मान्छेले भन्छ अब हामी येशूलाई क्रुसमा छौँ, अन्त बारब्बालाई एउटा चोर फटा जसले चाहिँ हत्याराको अभियोगमा पक्रो परेर झेलमा थियो उसलाई छोडिदिन्छु। तपाईँ विचार गर्नुहोस्, हाम्रो निर्दोष प्रभु, हाम्रो निर्दोष परमेश्वर। अब तपाईँ याद गर्नुहोस्, उहाँ एकदम पाप जसले चाहिँ सजै भोग्नुपर्छ क्रुसमा, त्यहाँ आएर उहाँ चाहिँ क्रुसमा जानुभएको छ। उसो भए कत्रो ठुलो स्वतन्त्रता हो हेर्नुहोस् त, उसलाई कति ठुलो स्वतन्त्र। त्यसपछि त्यो चोर त्यो के अरे त्यो हत्यारा बरब्बा त्यहाँनिर देखिँदैन। उसलाई परमेश्वरले स्वतन्त्र गराउनु भयो। यसरी नै प्रभुको उहाँले जतिखेर क्रुसमा जाँदै गर्नुहुन्थ्यो त्यतिखेर उहाँले स्वतन्त्र गराउनु भयो। म तपाईँलाई भनौँ, यहाँ मैले के जोड्नु खोजेको भने आवर रेस्पोन्सिबिलिटी इज टु सेभ पिपल। मलाई यहाँ तपाईँलाई के भन्नु खोज्दैछु भने हाम्रो जिम्मेवार चाहिँ साँच्चीकै मानिसहरू बचाउनु रहेछ। हेर्नुहोस्, तपाईँलाई थाहा छ, जब एउटा तपाईँले पुलिसलाई कल गर्नुहोस्, पुलिसले तपाईँलाई केही भयो समस्या परेर पुलिसलाई कल गर्नुहुन्छ, खुर्रै पुलिस आउनुहुन्छ, तपाईँको समस्यालाई हेर्छ, उसले सल्भ गरेर जान्छ। तपाईँलाई लिफामा आएको छ? लिफा चाहिन्छ भनेको छैन। उसलाई गभर्नरले के गरेर राखेको छ? स्यालेरी दिएर हाम्रो सुरक्षाको लागि राखेको छ। तपाईँ जे जस्तोसुकै केस होस् आउँछ, पुलिस आउँछ, पुलिसले बिना पैसा नै काम गरिदिइराखेर जान्छ। हेर्नुहोस् है, काम गरिदिइराखेर जान्छ कि जाँदैन भन्नुहोस् त? गएको छ, काम गरिदिइराखेर उसले बिना पैसा जान्छ। उसो भए तपाईँ र मलाई परमेश्वरले के भन्नुहुन्छ? मत्ती 28:18-19 प्रभुले के भन्नुभयो? स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। यसकारण सबै देशमा जाउँ, सुसमाचार सुनाऊ अनि चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो भनेको फ्रिडम गरौ। हालेलुया। सबै जातिलाई फ्रिडम गरौ, सबै जातिलाई स्वतन्त्र गरौ। जब मैले बप्तिस्मा लिएँ नि, अन्त मैले थाहा पाएँ कि म चाहिँ अब स्वतन्त्र भएँ। उसो भए नि बप्तिस्मा दियो भन्नुहुँदैछ प्रभुले, अब स्वतन्त्र गराउने काम। तपाईँले बन्धनमा पार्नु भएको छैन? एकजना साथीले भन्नुभयो गर्लफ्रेन्ड बनाऊ भन्यो। थत कहाँ बनाउँछ, मेरो गर्लफ्रेन्ड भए पनि श्रीमती भए पनि एउटै हो। थत लाटा। अनि तिमीले बनाए 5वटा, अन्त श्रीमतीको भनेको 10वटा हो। 5वटा गर्लफ्रेन्ड बनाउने श्रीमानको श्रीमती कतिवटा भेट्छ? 10वटा अरे। अन्त अहिले सुनेको मैले लाठी अरे बोयफ्रेन्ड नभएको, लाटा अरे गर्लफ्रेन्ड नभएको। तपाईँ राम्रो विचार गर्नुहोस्, तपाईँलाई साथीले के गर्दैछ? गडली फ्रेन्ड हो र त्यो? विचार गर्नुहोस्, तपाईँ आफै निर्णय गर्नुहोस्। हेर्नुहोस् है, तपाईँलाई साथीले के भन्दैछ? यो ठिकै हो, राम्रो हो, त्यो गर्नुहुन्छ, त्यसरी भन्नुहुन्छ? हजुर, हुँदैन। तपाईँले विचार गर्नुहोस्, तपाईँले राम्रो साथी खोज्नुहोस्। एकजना झाँक्री बाजे जसलाई हामीले चिन्ता गर्नु लाउँथ्यौँ, ल्याउँदै थिएँ मैले बाटोमा, लिएर आउँदा तिमीहरूकोमा पुरा भूतप्रेत भन्छ उनीहरूले, भूतप्रेत यो बाटोबाट हिँड्छ। उपाय के छ काका भने काका हो, उपाय छ स्थानीय हुनु भने। म त झाँक्री मान्छे भन्नु है। अन्त मैले निर्णय गरेँ, सुसमाचार अब त्यति साह्रो सुनेको छैन होइन, थाहा छ। अन्त ख्रिस्ताने म पनि साँच्चै अन्त भए विश्वास गरेको तपाईँलाई थाहा छ। पछिबाट उहाँ त्यो झाँक्री काका है, उहाँ चाहिँ झाँक्री पनि निकै उमेरको हुनुहुन्थ्यो, उहाँ पनि विश्वासै गरेर मर्नुभयो। हालेलुया। अरू जाति भए पनि तपाईँलाई बाटो देखाउने साथी खोज्नुहोस् न। हेर्नुहोस् त, जस्तो सुकै होस् तपाईँलाई मतलब छैन, तर तपाईँलाई नि बाटो देखाउने मान्छे चाहिँ नि, तपाईँलाई स्वतन्त्र गराउने मान्छे चाहिन्छ। हेर्नुहोस्, उहाँले मलाई स्वतन्त्र गराउनु भयो, अचम्म लाग्यो, म छक्क परेँ। उहाँले पनि विश्वास गरेर प्रभुमा सुत्नुभयो। अन्त नि तपाईँले यो खालको साथी खोज्नुहोस्। हालेलुया। यस्तो खालको साथी पाइन्छ। अनि यस्तो खालको साथीलाई तपाईँले याद गर्नुहोस्, खोज्नुहोस्, हामीलाई यो साथी चाहिन्छ। अब प्रभुले के भन्नुभयो? सङ्कोच नमानिकन तैँले खानु, कुन चाहिँ फल खानु, असल र खराबको ज्ञान दिने डायरी ल्याउनु भन्नुभएको थियो अस्ति पास्टर बोल। त्यस कारणले गर्दा मैले आज अलिक तपाईँलाई प्रश्न सोधेको।
असल र खराबको ज्ञान दिने फल सङ्कोच नमानी खानु भन्नुभयो परमेश्वरले। कुन चाहिँ फल? त्यो छोडेर, असल र खराब ज्ञान दिने फल छोडेर अरू फल खाऊ। सङ्कोच नमानी खाऊ, सङ्कोच नमानी खाऊ, सङ्कोच नमानी खाऊ। 3 अध्यायमा गएर आएर हाब्बाले खान्छ अनि उसलाई पनि दिन्छ। उनीहरूले मलाई लाग्छ कि त्यतिखेर नि उनीहरूले सङ्कोच नमानिकन खानु भनेको चाहिँ परमेश्वरले अरू फलहरू हो। तर उनीहरूले जुन फल चाहिँ नि खानुहुन्थेन नि, जुन फल खानुहुन्थेन त्यो खानुहुन्थेन। जुन फलले नि असल र खराब त्यति मात्रै होइन, उस चाहिँ मर्थ्यो, त्यतिखेर नै मर्थ्यो, त्यो खानुहुन्थेन। तर उनीहरूले के गर्थे त्यसलाई? त्यही फल चाहिँ सङ्कोच नमानी खानु भनेको कुन चाहिँ फल खाए? त्यो फल खुल्ला सङ्कोच भनेको के हो भने स्वतन्त्रपूर्वक फ्री। सङ्कोच नमानी तिमीहरूले अरू फल खानु, तर परमेश्वरले भन्नुभयो तिमीहरूले असल र खराब ज्ञान दिने फल चाहिँ नखानु। हेर्नुहोस् है, असल र खराबको दिने ज्ञान त्यो खाँदाखेरि चाहिँ मान्छे मर्थ्यो। तपाईँलाई थाहा छ यस्तो विपत्ति भएको छ, यस्तो आपत्ति आएको छ, जतिखेर समस्या थिएन, जतिखेर कष्ट थिएन, तर पछिबाट यस्तो समस्या आयो कि उनीहरूले काँडा र सिउरी भएको जग्गामा गएर उसले गएर जमिन फुटाएर बिउ बिजन रोपेर उमारेर पर्खेर कुरेर ढुकेर त्योबाट खानुपर्ने भयो। यस्तो समस्या आयो, एक आपमा डरलाग्दो, एक पासमा डरलाग्दो, यस्तो डरलाग्दो पाप श्राप अधर्म त्यहाँबाट सुरु भयो नि। जतिखेर परमेश्वरले सङ्कोच नमानी खानु भनेको फल नखाएर सङ्कोच नमानी अर्को फल खाए। तपाईँलाई भनौँ पावलले के भनेको छ भने नि हामीलाई पवित्र आत्माको फल दिनुभएको छ। थाहा छ तपाईँलाई? हजुर, प्रेम, आनन्द, शान्ति, धैर्य, दयालु, मिलाप, विश्वस्ता, नम्र, संयम। तर मान्छेले आज गर्नु नचाहेको कुरा चाहिँ सङ्कोच नमानिकन त्यो गर्दा हुन्छ। तपाईँले एकदम फ्रीली तपाईँले नि प्रेम गर्दा हुन्छ। हेर्नुहोस् है, आनन्द मनाउँदा हुन्छ। हालेलुया। तपाईँ एकदम शान्तिमा जिउँदा हुन्छ अनि धैर्य गर्दा हुन्छ, एकदम राम्रो। हेर्नुहोस् है, अन्त तपाईँ मिलापी, नम्र, विश्वस्त अनि तपाईँ संयमी हुँदा हुन्छ। तर मान्छेले डरलाग्दो कुरा चाहिँ म त्यो भन्दिनँ। गलती 5:22 भने मैले, गलती 5:19 चाहिँ मान्छेले मजाले गरिपठाउँछ। कुरा बुझ्नुभयो? सङ्कोच नमानी चाहिँ परमेश्वरले के खानु भन्यो? जीवन दिने यो के अरे अरू फल खानु, तर त्यो फल नखानु होइन। तर त्यो फल चाहिँ मान्छेले के गरिदिई पठाए? ढुक्कसँगले खुल्ला उसले चाहिँ खाइदिई पठाए। तपाईँलाई म आज के भन्छु भने यो चाहिँ तपाईँले गर्दा हुन्छ। तपाईँले खुल्ला खुलेर स्वतन्त्रपूर्वक तपाईँले गर्दा हुन्छ। तपाईँले आनन्द, तपाईँ सबै कुरा यो गलती 5 तपाईँले 22 फलहरू धारण गर्नुहोस्। जति गलती 5 9वटा फल धारण गर्छौँ नि, हामी लिन्छौँ नि। गलती 5:19 नि दुष्ट कामहरू छ नि, त्योबाट सतर्क हुन सक्छौँ हामी प्रोटेक्ट, हामी सेक्युर, हामी सुरक्षित हुन सक्छौँ। हेर्नुहोस् है, जब यो फलहरू तपाईँ र ममा हुन्छ नि, यो फललाई चाहिँ नि सुरक्षा गर्ने चाहिँ नि यो पवित्र आत्माको फल। हेर्नुहोस् है, पवित्र आत्माको फल। तर यही गर्न मान्दैन मान्छे। तपाईँले गलती 5:22 तपाईँ पाउनुहुन्छ। यो चाहिँ स्वतन्त्र भएर तपाईँले गर्दा हुन्छ। तर पापमा स्वभावका कामहरू चाहिँ हामीले ढुक्क भएर गर्नु हुँदैन। तर आज स्वतन्त्र भएर गर्ने काम के हो? हजुर, स्वतन्त्र भएर गर्ने काम म तपाईँलाई बताउँछु ल। स्वतन्त्र भएर तपाईँले हेर्नुहोस्, वरपर गर्ने काम चाहिँ के हो भने व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध र स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियटपन अनि के अरे अश्लील मजा। हेर्नुहोस् है, यो कुरा चाहिँ मान्छेले एकदम मजाले खुल्ला स्वतन्त्र भएर गरिपठाउँछ। तर यो जुन कुरा छ नि गलती 5:22 पवित्र आत्माको फल चाहिँ हामीलाई धारणा गर्नु गाह्रो पर्छ। हेर्नुहोस् है, यो काम गर्नु चाहिँ तपाईँ र मलाई बहुत कठिनाइ पर्छ। तर सङ्कोच नमानिकन तपाईँ खुल्ला
यो फललाई हामी धारण गर्न सक्छौँ। हेर्नुहोस्, जति बोटमा फल तपाईँले फल फलेको देख्नु भएको छ, सुन्तला होस् होइन, विभिन्न के अरे फलहरू फलेको हामी देख्छौँ। त्यो फल फलेको ठाउँमा नि मान्छेले घोचाले हान्छ, मान्छेले ढुङ्गाले हान्छ, तर उसले सके जति चुटाएर त्यहाँबाट खानु सक्दैन। तपाईँले याद गर्नुभएको, त्यो व्यक्तिले गएर झटारोले हानेर ढुङ्गाले हानेर अर्काको फललाई जति नै उसले त्यो के अरे खान खोजे पनि उसले भने जतिको खानु सक्दैन। अझ मालिकले देख्यो भने त उसलाई अब केस हुन्छ, के अरे झमेला हुन्छ, हो कि भन्नुहोस् त। तपाईँ जति पवित्र आत्माको फलहरूमा तपाईँ भरिनुहुन्छ नि, पवित्र आत्माको फल चाहिँ तपाईँमा हुन्छ नि, यी कुराहरू तपाईँको जीवनमा तपाईँले अप्लाई गर्नुहुन्छ, लागू गर्नुहुन्छ नि, तपाईँलाई जस्तो सुकै यो दुष्टको काम, यो अपवित्र कामहरू आउँछ नि, यो कामले कुनै पनि हानि गर्न सक्दैन। हेर्नुहोस् है, यो कामले कुनै पनि सानोभन्दा सानो कुरा पनि बिगार्न सक्दैन। प्रेम गर्ने मान्छेलाई, आनन्द गर्ने मान्छेलाई, शान्ति गर्ने मान्छेलाई, धैर्य गर्ने मान्छेलाई, के अरे मिलापी मान्छेलाई, हेर्नुहोस् त, अनि विश्वस्त हुने मान्छेलाई, अन्त नम्र हुने मान्छे, अनि के अरे संयमी मान्छेलाई कसैले के गर्न सक्छ भन्नुहोस् त। आजसम्म नि यस्तो नियम बनेको छैन, यति नीति बनेको छैन, यस्तो संविधानमा लेखेको छैन कि यो काम गर्ने पवित्र आत्माको यो फल जो छ नि त्यो भएको मान्छेलाई नि त्यो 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 के अरे गलती 5:22 काम गर्ने व्यक्तिलाई चाहिँ सजाय दिने अहिलेसम्म बनेको छैन। बाइबलले के भन्छ भने आजसम्म त्यो व्यवस्थामा कुनै व्यवस्थाले पनि, हेर्नुहोस् त यहाँनिर पढ्नुहोस् त तपाईँले लास्टमा, तपाईँले यहाँ थाहा पाउनुहुन्छ नम्र र संयम हुन यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तपाईँलाई थाहा छ जब नि नेपालमा नि त्यहाँनिर यस्तो के अरे धर्मको भनौँ न होइन, क्रिस्चियन धर्मलाई मन नपराउने, तब मान्छेले यो कुराहरू देख्न थाल्यो। हेर्नुहोस् है, मान्छेले यो कुरा नि देख्न थाल्छ नि, मान्छेले यो कुरालाई थाहा पाउनु थाल्छ, प्रेमलाई देख्न थाल्छ, मान्छेले आनन्दलाई देख्न थाल्छ, शान्तिलाई, धैर्यलाई। अनि अर्को के छ तपाईँ भन्नुहोस् त? हजुर, शान्ति अनि दया अनि सबैले भन्नुहोस् त, धैर्य अनि मिलाप, सबैले भन्नुहोस् न। आज डायरी लिएर आएको दिन झन् म तपाईँलाई रटौँ भनेको। हजुर, अनि नम्रता अनि संयम। यो कुरालाई आजसम्म कुनै व्यवस्था छैन, यो कुरालाई आजसम्म रद्द गर्न सक्दैन। तपाईँलाई लाग्छ यो गलती 5:22 गरिराख्दा मेरो डिग्निटी घट्छ होला, मेरो मर्यादा मान पो गर्ने हो कि? तर तपाईँलाई थाहा छ तपाईँको डिग्निटी नि मान र मर्यादा घट्ने त यो गलती 5:19 हो। तर मान्छेले यो गर्नुको लागि एकदम खुल्लामसँग गर्छ, तर यो काम गर्नुको लागि सङ्कोच मान्छ। ओ आई एम नट फ्री, म त स्वतन्त्र छुइनँ, यो काम चाहिँ गरिपठाउँछ। तपाईँलाई म आज के भन्छु भने तपाईँले नि यो काम गर्न थाल्नुहोस्। हालेलुया। जब गलती 5:22 तपाईँ कण्ठ गर्नुहुन्छ नि, तपाईँलाई साँच्चै भनौँ, तपाईँलाई नि मान्छेले थोथो गर्ला कि, तर नि नियम बनेको छैन। संविधानमा के भनेर लेखे तपाईँलाई थाहा छ? नेपालमा धर्म निरपेक्षता, हालेलुया, फ्रिडम, क्रिस्चियन पनि गर्ने, अझै शान्ति कसलाई देख्यो? क्रिस्चियनहरूमा। आनन्द कसमा देख्यो? क्रिस्चियनहरूमा। हालेलुया। दयालु को देख्यो? क्रिस्चियनहरू। भलाइ को देख्यो? क्रिस्चियनहरू। विश्वस्त को देख्यो? क्रिस्चियनहरू। हालेलुया। नम्र को देख्यो? क्रिस्चियनहरू। संयमी को देख्यो? क्रिस्चियनहरू। हालेलुया। अब संविधानमा लेख्नुपर्छ धर्म निरपेक्ष। आजसम्म व्यवस्था, पावलले भन्छ आजसम्म अहिले कुनै पनि व्यवस्थामा छैन कि यो काम गर्नेलाई विरोध गर्नुपर्छ भन्ने। प्रभु यीशु ख्रीष्टलाई विरोध गर्ने तपाईँले देख्नुहुन्छ, उच्च ओदामा रहेको मान्छेहरूले उहाँलाई मन पराउनुहुन्थ्यो। तपाईँ थाहा पाउनुहुन्छ इतिहासमा हेऱ्यो भने कतिजनाले उहाँलाई मन पराउनुहुन्थ्यो, बुझ्नुभयो? पुजारी र धर्मगुरुहरू चाहिँ बिच्केको धेरै मान्छेले उहाँलाई मन पराउनुहुन्थ्यो, किनभने यो गुण, यो फल चाहिँ उहाँको जीवनमा हामी पुरा देख्न सक्छौँ। अनि तपाईँले यो सोच्नुहोस् कि जब तपाईँ र मेरो जीवनमा यो कुराहरू हुन्छ नि, हामी साँच्चीकै नि मान्छेको छेउमा नि लुक्नु पर्दैन, शर्मिन्दा हुनु पर्दैन, शरम मान्नु पर्दैन। हामी खुल्लाम खुल्ला वी वर्शिपिङ गड फ्रीली। हेर्नुहोस्, हामी खुल्ला परमेश्वरको महिमा गर्न सक्छौँ, परमेश्वरको राज्यमा काम गर्न सक्छौँ। तर यो गलती 5:19 गर्ने मान्छे नि शर्मिन्दामा पर्छ, लुकेर गर्नुपर्छ। कुरा बुझ्नुभयो?
लुकिछुपी उसको जिन्दगी जति शक्तिशाली भए पनि नि तपाईँलाई थाहा छ चोर किन जहिले पक्रो पर्छ, पुलिसले किन चोरलाई जहिले पक्रिन्छ तपाईँलाई थाहा छ? चोरले चोर्ने बुद्धि लाउँदा लाउँदै अघि बुद्धि शेष 0 हुन्छ अरे। पुलिसले चाहिँ त्यो अपराधीलाई नि के अरे सद्दाउने, त्यसलाई चाहिँ अपराधीलाई चाहिँ कारबाही गर्ने काम गर्छ अनि पुलिस जहिले विजय हुन्छ। जब हामी अधर्मलाई यस्तो यो खालको कुरालाई चाहिँ हामी रद्द गरेर हामी चाहिँ यो फल हामी धारणा गर्छौँ नि, साँच्चीकै तपाईँ थाहा छ हामी शक्तिशाली हुन्छौँ। जब हामी शक्तिशाली हुन्छौँ नि तपाईँलाई थाहा छ परमेश्वरको आत्मा हामीमा राज गर्छ, परमेश्वरको आत्माको शक्तिमा हामी भरपुर हुन्छौँ अनि हामी भन्न सक्छौँ द स्पिरिट अफ द लॉर्ड इज अन मी। परमेश्वरको आत्मा चाहिँ ममा छ। त्यस कारणले पावलले लेख्दछ पवित्र आत्मा, परमेश्वरको आत्मा जहाँ छ त्यहाँनिर स्वतन्त्र हुन्छ। हालेलुया। परमेश्वर आत्मा हुनुहुन्छ, जहाँ परमेश्वरको आत्मा छ त्यहाँनिर स्वतन्त्र हुन्छ। तपाईँ र ममा परमेश्वरको आत्मा हुन खाँचो छ अनि हामी स्वतन्त्र हुन्छौँ। तपाईँ सङ्कोच नमानिकन तपाईँ ढुक्क भएर यो काम गर्नुहोस्, तपाईँ ढुक्क भएर आनन्दित हुनुहोस्, विश्वस्त हुनुहोस्, तपाईँ ढुक्क भएर नम्र हुनुहोस्, तपाईँ ढुक्क भएर संयमी हुनुहोस्, तपाईँ ढुक्क भएर दयालु हुनुहोस्, तपाईँ ढुक्क भएर के अरे विश्वस्त हुनुहोस्, तपाईँ ढुक्क भएर अरू चाहिँ मलाई नै सघाउनुहोस्, तपाईँ ढुक्क भएर आनन्द गर्नुहोस्, ढुक्क भएर तपाईँ प्रेम गर्नुहोस्। हालेलुया। यो गर्नुभयो भने नि साँच्ची हो अहिलेसम्म कहीँ पनि लेखेको छैन, अमेरिकामा पनि रहेनछ यति काम गर्नेलाई यहाँ पनि पक्रिँदैन, यहाँ पनि केस लाग्दैन, बुझ्नुभयो? तर यो गलती 5:19 गर्नेलाई चाहिँ नि नेपालमा मात्रै भनेको होइन रहेछ, यहाँ पनि त्यसलाई त सजाय दिँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीलाई यो काम गर्नु चाहिँ प्रभुको वचनबाट हामीलाई यो सिकाउँदछ। अनि म तपाईँलाई यही आज बताउँछु कि प्रभुलाई हामी भनौँ वी निड द फ्रुट अफ द स्पिरिट। प्रभु हामी तपाईँको यो आत्मा हामी चाहन्छौँ, हामी यो धारणा गर्न चाहन्छौँ। तपाईँले भन्नुहोस् अनि तपाईँ स्वतन्त्र जीवन जिउनुहोस्। हालेलुया। हुन्छ आजको वचन म यतिमै राख्छु र फेरि म समय पास्टर विनयलाई नै म दिन चाहन्छु। सबैलाई जय मसीह। थ्याङ्क यू सो मच अहिलेसम्म भिडियोद्वारा हामीसँग जोडिनु भएकोमा। यदि तपाईँ यो वचनबाट आशिषित हुनुभएको छ भने 2टा काम गरिदिनुहोस्। एउटा यो वचनको लिङ्क अरूलाई सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्नुहोस्। र यदि तपाईँ फाइनेन्सियली आर्थिक तौरले वर्ड एन्ड लाइफ चर्चसँग मिलेर सुसमाचार संसारको अन्तसम्म लान चाहनुहुँदछ, टेलिभिजन रेडियोबाट, बाइबल स्कुलबाट, विभिन्न माध्यमहरूबाट, युट्युब फेसबुकबाट यदि तपाईँ साझेदारी हुन चाहनुहुन्छ, पार्टनरसिपमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले वर्ड एन्ड लाइफ चर्चको वेबसाइटमा गएर गिभ बटन द्वारा तपाईँले हामीलाई आर्थिक तरिकाले पार्टनरसिप गर्न सक्नुहुनेछ। यो सेक्योर छ, एकदम सेक्योर अनलाइन गिभिङ प्लेटफर्म हो यो। र यदि तपाईँ टेक्स्टिङद्वारा पनि दिन चाहनुहुन्छ भने वर्ड एन्ड लाइफ चर्च लेख्नुहोस् र 77977 मा पठाउनुहोस्। तपाईँको लागि लिङ्क आउनेछ र सिक्योर कोड आउनेछ र तपाईँले कुनै पनि माध्यमबाट डेबिट कार्ड, क्रेडिट कार्ड, चेकबाट पनि तपाईँ वर्ड एन्ड लाइफ चर्चलाई दिन सक्नुहुनेछ र परमेश्वरको राज्यलाई हामी बढाउनेछौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। जय मसीह।